ढुकढुक भएको है जिन्दगीको फर्स्ट टाइम जिन्दगीमा पहिलोपटक अनुभव गर्न पाइयो मेरो फर्स्ट MacBook Pro हेलो एभ्रिवान वेलकम टु आवर च्यानल केएल भाइन्स आज चाहिँ हामी नयाँ ल्यापटप लिन जाँदैछौँ जिन्दगीमा फर्स्ट टाइम मैले चाहिँ म्याकबुकको ल्यापटप लिन जाँदैछु अनि यहाँ चाहिँ ल्यापटप पनि अलिक सजिलो हुन्छ किनभने यहाँ चाहिँ एकैचोटि पैसा सबै तिर्न पर्दैन सो इन्स्टलमेन्टमा तिर्न मिल्छ सो मैले हिजो नै ल्यापटप किनिसकेको छु होइन अहिले चाहिँ हामी पिकअप मात्र गर्न जाँदैछौँ ल्यापटप कसरी किने भनेर म हजुरहरूलाई अब देखाउँदैछु सो म्याकबुक किन्नको लागि एप्पलको वेबसाइटमा जाने अनि आफूलाई मन परेको म्याकबुक त्यहाँबाट सिलेक्ट गर्ने त्यहाँबाट सिलेक्ट गरिसकेपछि यसले अब धेरै डिफ्रेन्ट खालको म्याकबुकहरू अथवा सबै एप्पलको सबै प्रडक्ट यहाँ देखाउँछ आफूलाई मन परेको कुरा त्यहाँबाट सिलेक्ट गरेर जस्तै मलाई अहिले म्याकबुक प्रो हेर्दैछु सो म्याकबुक प्रो क्लिक गरेपछि यसरी उसले अप्सन दिन्छ अब 1179को लिने कि 1379को मलाई चाहिँ अब त्यो 1379को मन परेको भएर र त्यो अलि धेरै एसएसडी 512 GB एसएसडी भएको भएर त्यो किन्दैछु र यो किन्दा यसरी आफूले ब्यागमा राखेर अनलाइन नै सपिङ गर्न मिल्छ र 1379को लागि पर मन्थ $116.58 किन्न सकिन्छ हाम्रो ल्यापटपको पिकअप टाइम चाहिँ 5:30 को अहिले चाहिँ 5:05 गर्छ अब हामी यहाँबाट जाँदैछौँ तर यहाँ 5 बजे नै यस्तो अँध्यारो भइसकेको छ झपक्कै रात परिसक्यो यहाँ चाहिँ सो अहिले चाहिँ हामी मल आइपुग्यौँ होइन यो चाहिँ यहाँ यो मलभित्र एप्पलको स्टोर छ त्यहाँ गएर हामीले ल्यापटप लिँदैछौँ यहाँ चाहिँ मल चाहिँ यस्तो हुन्छ हाम्रोतिर भएको सबैभन्दा ठुलो मल यही हो 1-2 तलाभन्दा धेरै हुँदैन जस्तो यहाँको मलहरू अब यो जेसिबेनीबाट छिरेर हामी चाहिँ एप्पलको स्टोर खोज्छौँ अनि त्यो एप्पलको स्टोरमा गएर हाम्रो QR कोड देखायो भने उनीहरूले पहिले सबै प्याक गरेर राखेको हुन्छ अनि पिकअप मात्र गर्ने हो यो हामी भित्र आइसक्यो भने मलको अब यहाँ एप्पल स्टोर कहाँ छ भने खोज्ने एप्पल स्टोर सो हामी चाहिँ अहिले एप्पल स्टोरमा आएको भने यहाँ लाइन चाहिँ गच्छ एलिभेटर मैले यहाँ यो QR कोड देखाएँ भने चाहिँ उनीहरूले मलाई सामान दिन्छ सामान पनि रेडी भएको हुनुपर्छ मेरो विचारमा है अब सामान चाहिँ रेडी भएको हुनुपर्ने तर अहिले चाहिँ के गरेको छ एकछिन वेटिङ चाहिँ गर्नु पऱ्यो गाडी पनि छ मलमा यो बेच्नु लाग्यो गाडी चाहिँ पर्छ अब हामी पालि यो पछि MacBook Pro एकदम एक्साइटेड फर्स्ट टाइम किनेको MacBook Pro आइम सो एक्साइटेड नि कति रुपियाँको भन्दैछ कति रुपियाँको नहुन यो मन्थली तिर्न मिल्छ होइन मन्थली 116 जस्तो छ त्यही भएर खासै धेरै महँगो भन्नु मिल्दैन एकैचोटि तिर्नु परेको घाटा देख्यो भने लास्टै गाह्रो पर्दैन तर मन्थली तिर्नु परेको भएर आइम सो ह्याप्पी अब बाटो भन्दा नि लास्टै सजिलो भयो नि त्यो किन्नलाई अब तिम्रो एकैचोटि तिर्नु परेको भए गाह्रो हुन्छ नि त अब लाइफमा फर्स्ट टाइम MacBook Pro एक्सपिरियन्स गर्न पाइयो नि त मन्थली इन्स्टलमेन्टबाट सबैभन्दा राम्रो कुरा त्यही भयो यसलाई आइम सो ह्याप्पी अब यसलाई छोडिन आज योसँगै सिरानी हेरेर यसलाई सिरानी हेरेर सुत्ने आज मल ल हामी घर आइपुग्यौँ खासमा चाहिँ अँध्यारो भइसक्यो मलाई भोलि भिडियो बनाउनु मन थियो तर मेरो मनले थाम्नै सकेन MacBook Pro लाइफमा फर्स्ट टाइम लिएको भएर सो अनबक्सिङ चाहिँ म आजै गएर हजुरहरूलाई देखाउँछु कस्तो छ ल्यापटप है हामी चाहिँ MacBook Pro लिएर घर आइपुगेका छौँ लाइफको फर्स्ट MacBook Pro आज यहाँ लिएर घर आएको छौँ होइन अब MacBook Proको अनबक्सिङ गरौँ न त हामी तपाईँको मेरो फर्स्ट MacBook Pro तपाईँको मेरो फर्स्ट MacBook Pro म एकदमै एक्साइटेड है यसको चाहिँ 8 GB मेमोरी र 512 GB SSD हो त्यो एकदमै फास्ट हुन्छ जस्तो लाग्छ यो अनि यो M1 अहिले आएको लेटेस्ट MacBook Pro हो सो आई होप यो चाहिँ एकदमै राम्रो छ खासै मलाई धेरै सफ्टवेयरहरू चलाउनु पर्दैन कम्पनीकै ल्यापटपमा डेस्कटपमा चलाउनु पाइन्छ घरमा चाहिँ खासै मलाई भिडियो एडिटिङ र जेनरल युजको लागि मात्रै हो आई होप यो चाहिँ एकदमै राम्रो छ यहाँबाट खोल्ने जस्तो छ होइन यहाँ एरो देखाएको छ त्योभन्दा पहिला म हजुरहरूलाई देखाउँछु यसको बिल चाहिँ अहिलेलाई खासमा यसको बिल चाहिँ 1379 जस्तो छ होइन तर हामीले यसको चाहिँ मन्थली इन्स्टलमेन्ट गर्ने भएर मन्थली $116 जस्तो पर्छ र
र यसको ट्याक्स चाहिँ हुन्छ यहाँ $88 ट्याक्स तिर्नु परेको छ होइन। यहाँ जेको पनि ट्याक्स तिर्नुपर्छ 6.35% हाम्रो स्टेटमा। सो यो चाहिँ मेरो बिल भयो। अब मन्थली $116 आउँछ। अहिले सबै पैसा तिर्नु पर्दैन। सो अब यहाँबाट ओपन गर भनेको छ। अब ओपन गरौँ है। यहाँ हेर्नुहोस् एरो देखाएको छ। ढुकढुक भएछ है। जिन्दगीको फर्स्ट टाइम, जिन्दगीमा पहिलोपटक अनुभव गर्न पाइयो। यो हो नि त तरिका। MacBook Pro यसलाई चाहिँ हेरेको मैले। यो खोल्ने कताबाट पनि थाहा छैन। लाइफमा फर्स्ट टाइम गाह्रो छ नि त अनुभव त। यो यतैबाट होला होइन। अब यहाँ सरप्राइज सरप्राइज है MacBook Pro। I want to feel it। यो जिन्दगी फर्स्ट टाइम हो नि त MacBook Pro। सो यस्तो छ MacBook Pro चाहिँ। सानो है 13 इन्चको हो। यसरी देखाउने होला MacBook Pro। लाइफको फर्स्ट MacBook Pro। I'm so excited है। अब यो कस्तो छ MacBook Pro। यसरी त हजुरहरूलाई देखाउने होला मैले भन्दा नि। आयो नि त साह्रो नि त। कस्तो छ कमेन्ट गर्नुहोस् ल। लाइफको फर्स्ट MacBook Pro हो। अब यो हेर्दा राम्रो छ। मलाई चाहिँ एकदम मन पऱ्यो होइन। अब यहाँ त यस्तो के यो किबार रहेछ म्याजिक किबोर्ड हो कि मलाई केही आइडिया छैन। MacBook Pro को लाइफमा फर्स्ट टाइम हो। सो यो अब यसको चार्जर हुनुपर्छ यहाँ पछि होइन। अहिले चाहिँ MacBook Pro हेर्नुहोस्। राम्रो छ भने कमेन्ट गर्नुहोस् ल। लाइफको मेरो फर्स्ट MacBook Pro। आई होप मैले यसलाई चाहिँ एकदमै धेरै युटिलाइज गर्न सक्छु जस्तो लाग्छ होइन। अब यो M1 चिपवाला एकदमै फास्ट सुपर फास्ट छ भन्ने चाहिँ मैले युट्युबमा कता कता देखेको थिएँ। धेरै ठाउँमा देखेको थिएँ। यसलाई चाहिँ अब यसको पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ म नेक्स्ट टाइम अर्को भिडियो बनाएर भन्छु होला। किनभने मैले खासै धेरै सफ्टवेयर युज गर्नु पर्दैन। सो बेसिक जेनरल सफ्टवेयरहरू युज गर्नलाई यो बेस्ट हुन्छ जस्तो लाग्छ। अब जिन्दगीमा फर्स्ट टाइम आफैले मन्थली इन्स्टलमेन्टमा फेरि यो किन्न लाग्यो पुरै पैसा तिरेर होइन। जे होस् यहाँ त्यो एउटा फेसिलिटी छ युएसमा चाहिँ। जे किन्दा पनि घर गाडी ल्यापटप जे किन्दा पनि मन्थली इन्स्टलमेन्टमा किन्न पाइन्छ। त्यसलाई EMI भन्छ, इक्वेटेड मन्थली इन्स्टलमेन्ट। सो त्यो कुरा एकदमै सजिलो हुन्छ र थोरै पैसा तिरेर आफूले राम्रो सामान पनि युज गर्न पाइन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ त्यो भयो। सो म पनि एकदम धेरै एक्साइटेड भएको त्यो भएर नि फेरि मेरो यो लाइफमा फर्स्ट टाइम MacBook Pro चलाउँदैछु। लाइफमा फर्स्ट टाइम आफ्नो ल्यापटप किनेको हो पनि भन्न मिल्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ होइन। अब यही हो मेरो MacBook Pro। यसको पर्फर्मेन्स कस्तो छ अब हजुरहरूलाई जान्ने इच्छा छ भने कमेन्ट गर्नुहोस्। म नेक्स्ट भिडियो बनाउँछु। अब जान्ने इच्छा छैन भने ठिक छ। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन द नेक्स्ट वान। अनि भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। थ्याङ्क यू। बाई बाई।